कथाकार गुरुप्रसाद मैनालीद्वारा लिखित कथा सहित आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। कथा सहित बाबु, ओ देवता बाबु, सुन्नु भएन? अखबारका पङ्क्तिबाट आँखा हटाएर मैले आगन्तुकपट्टि हेरेँ। उसका हातमा एउटा सादा लिफाफा र एक पाना कागज थियो। हल्ला मचाएर मेरो शान्ति भङ्ग गरिदिएको हुनाले आगन्तुक उपर मलाई अलिअलि रिस उठिराखेको थियो। फर्केर सोधेँ, को बाबु बाबु चिच्याइरहेको? को बाबुलाई खोज्छ तिमी? उहाँ कलेजमा पढ्ने गोरो गोरो बाबु क्या, चस्मा लाउने। आगन्तुक सायद मभन्दा पहिले यस कोठामा बस्ने विद्यार्थीलाई खोजिरहेको थियो। मैले उत्तर दिएँ, उनी त अस्ति नै गइसके। गइसके? ओहो, एकपटक खबर पनि दिएनन्? साँच्चै नेपालको मानिसलाई माया मोह भनेको एक जात हुँदैन। अब लौ, मेरी डल्लीलाई खत कसले लेखिदिन्छ? मैले उत्सुकतापूर्वक सोधेँ, को डल्लीलाई चिठी लेखाउँछौ? रामकी आमालाई। को रामकी आमालाई? आगन्तुकले आँखा झिम्काएर आफ्नो अट्टहाँसले कोठा घन्काउँदै भन्यो, मेरी स्वास्नी क्या, रामकी आमा, अब त बुझ्नुभयो? एकछिनपछि आगन्तुकले हातको कागज र लिफाफा मतिर लम्काएर भन्यो, अच्छा बाबु, तपाईँ नै लेखिदिनुहोस्, मलाई कसैको चिठी लेख्ने फुर्सद छैन। वाह, फुर्सद छैन? यो त गजबको कुरा गर्नुभयो। देवता बाबु कतिजनाको चिठी लेखिदिन्थे थाहा पाउनुहुन्छ? सहरका आधाभन्दा बढ्ता कुल्ली, कबाडी, दरबान, रिक्सावाला नेपालीहरूको चिठी उनी नै लेखिदिन्थे। बिरामी हुँदा ओखती मुलो गराउँथे, कतिजनालाई नोकरी लगाइदिन्थे, कैयौँ बेखर्चीलाई खर्च दिएर पाल्थे। के गर्नु, उनी 2 वर्ष बसिदिएको भए नेपालीहरूको ठुलो उपकार हुने थियो। उनलाई फुर्सद हुँदो लेख्दा हुन्, मसँग अर्काको चिठी चिठी लेख्ने त्यस्तो फाल्तु टाइम छैन। आगन्तुकले ठुला ठुला आँखा तुल्याएर टाउको हल्ल्याएर भन्यो, वाह, एउटा सानो चिठी लेखिदिने टाइम छैन? साँच्चै आजकल तपाईँहरू पढे लेखेका मानिसले दया माया भन्ने कुरालाई ठ्याम्मै बिर्सिदिनु भयो। यो त बडो दुःखको कुरा हो। एकछिनपछि आगन्तुकले आँखा झिम्काएर उही अट्टहासका साथ भन्यो, अच्छा पैसा लिनुहुन्छ? अँ, कति दिन्छौ? पैसा सैसा मसँग केही पनि छैन। तपाईँ नेपाल फर्कने बेलामा आफ्नो रिक्सामा राखेर स्टेसनसम्म पुऱ्याइदिउँला, भन्नुहोस्, मन्जुर छ? पक्का? बिल्कुल पक्का साहेब, वीरबहादुर कसैलाई धोका दिन जान्दैन। आगन्तुकका हातबाट कागज लिफाफा लिएर उसले भने बमोजिम चिठी लेखिदिए। चिठीको मजुन यस्तो थियो, दरबानीमा लाउन खान मात्र ठिक हुने, पैसा नजुगिने हुनाले आजकल रिक्सा चलाउने काम गरिरहेको छु। साह्रै कडा मिहिनेत गर्नुपर्छ, खाने सुत्ने फुर्सद रहँदैन। अहिलेसम्म 400 जम्मा पारिसकेँ, अब दसैँसम्ममा 600-700 पुर्याउँछु र दसैँमा घर आउँछु, अनि खेत निखन्नु पर्ला। दसैँमा आउँदा तिमी र रामलाई नयाँ नयाँ कपडाहरू लिएर आउनेछु। अब त राम ठुलो भइसक्यो होला, चकचक गरेर तिमीलाई हैरान पार्दो हो। सडकमा साना साना केटाकेटी खेलेको देख्दा मलाई रामको झझल्को लाग्छ। यति टाढा परदेशमा खालि तिमीहरूको मायाले बाँचिरहेको छु, इत्यादि। चिठी सुनिसकेपछि उसले आफ्नो हाँसोले कोठा घन्काउँदै आँखा झिम्काएर भन्यो, वाह बाबु वाह, चिठी हेर्ने बित्तिकै रामो राम डल्ली दङ्ग पर्छे। तपाईँ त देवता बाबुभन्दा पनि राम्रो लेख्नुहुँदो रहेछ गाँठे। सत्य, अब 15 दिनमा सारा कुल्ली दरबानहरूले घेरेनन् भने मलाई भन्नु। मैले हाँस्दै भने, हो रिक्सा त हाँकिरहेकै छौ, अब चिठी लेख्ने कुरो पनि घन्टा बजाएर सबैलाई सुनाउँदै हिँड्नु। अनि उसले एकछिनपछि भित्तापट्टि हेरेर लामो सास फेरेर भन्यो, मैले कसैलाई सुनाउनु पर्दैन बाबु, यस कमरामा सबै आफै आइपुग्छन्, यो देवता बाबु बस्ने कमरा हो। एकछिनपछि मैले भने, वीरबहादुर, के तिम्रो खेत अर्काले लिएको छ? जी, गाउँकै साहुले 500 बन्दकमा खाएको छ। एकैपटक किन ऋण लिएको त? किन एकैपटक लिन्थेँ, डल्लीलाई बिहे गर्दा 100 लिएको थिएँ, त्यसैलाई दोब्राई तेब्राई 500 पारेर खेत खाइरहेको छ। खेत कस्तो छ नि जान्नुभयो? 3 बाली लाग्छ, 20 मुरी मसिनो धान फल्छ, गाउँभरिको मुटु खेत हो हजुर, बाजेले किनेको। तिमीले बिहे गरेको कति वर्ष भयो? 10 वर्ष भयो, त्यसबेला डल्ली 14 वर्ष कि हुँदी हो, अहिले 24 वर्ष कि भयो। 10 वर्षमा 100 को 500 भयो त, ब्याज कति लिन्छ नि जान्नुभयो? 100 कडा 25, अनि ब्याजको स्याज स्याजको स्याज गर्दा 500 पुग्न कति बेर लाग्छ? एकछिनपछि बिडी सल्काउँदै हाँसेर भन्यो, खाओस् साले, कति दिन खाला। मैले मनमनै भने, सरकारले गरिब प्रजालाई सस्तो ब्याजबाट ऋण दिने प्रबन्ध किन गर्दैन?
एक दिन बिहान वीरबहादुर मेरो कोठामा पस्यो र मलाई देख्ने बित्तिकै सलाम गरेर उही दिव्य हाँस्यका साथ भन्यो, थाहा पाउनुभयो बाबु, आज चोरले मेरो टङ्क फोरेर सबै रुपियाँ चोरेछ, थानामा रपट लेखाएर आउँदैछु। मैले विस्मयका साथ सोधेँ, के सबै लागेछ? एक पैसा बाँकी छैन, कपडा लत्ता पनि लगेछ। वीरबहादुरका कुरा सुनेर मलाई अपार दुःख भयो। मनमनै भने, साहुका पीरले स्वास्नी छोराछोरी छोडेर विदेशिएको यस गरिबले पसिना बगाएर कमाएको धन कुन पापीले छिनायो होला। एकछिनपछि बिडी सल्काउँदै वीरबहादुरले भन्यो, जान्नुभयो बाबु कसले चोरी गर्यो? म के जानु कसले चोरी गर्यो, म चोरी गर्न थोरै गएको थिएँ र त्यही धने सालेको काम हो। लौ जे क्रिया हाल भने पनि सक्छु, सालले म गरिबको सालभरको पसिना खायो, त्यसलाई परमेश्वरले हात हातै फल दिएनन् भने मलाई भन्नुहोला। मैले लामो सास फेरेर भने, भाइ फल त अवश्य पाउनुपर्छ, चोरी गरेर के गर्छ नि जान्नुभयो? रातभर 13 नम्बरको कमरामा बसेर जुवा खेल्छ, अनि बाँकी पैसा त्यही स्टेसन नेरको चिया बेच्ने साइली छ नि हो त्यही रन्डीलाई दिन्छ, रक्सी धोकेर आधा दिनसम्म सुतिरहन्छ। त्यो साइली भन्ने कहाँ कि मानिस रहेछ वीरबहादुर, कोनी राड पोखरातिर कि छेत्री नै हो भन्छ, मान्छेहरू दमै टिपेर आए कि भन्दछन्। यहाँ आउँदा एउटा नौजवान मगर लिएर आएकी थिए, मगर ठिटो खसी काटेर मासु बेच्थ्यो, बिचरा पोहोर साल हैजाले मर्यो, त्यसपछि 3 दर्जन पुर्याइसकेकी होली, सहरभरिका ड्राइभर दरबानहरूको अखडा त्यहीँ छ, राडी गाजल लगाएर पनि चपाएर बसिरहन्छे, पान चपाएर बसिरहन्छे। अस्ति भन्थे वीरबहादुर दाई तपाईँ त कहिले आउनुहुन्न, हामीसँग रिसाउनु भएको छ क्यारे, एक नम्बर कि चेपारे छ राड, कहिलेकाहीँ तिमी पनि गस्ती लगाउँछ कि क्या हो वीरबहादुर? राम राम, जे कसम खुवाउनुहोस्, घरमा भगवती जस्ती स्वास्नी छ हजुर, छोरो पाए कि वीरबहादुर त्यस्तो नालायक काम कहिल्यै गर्दैन। धनी को हो नि वीरबहादुर? नुवाकोटको छेत्री हो, मिलमा भैँसा गाडी हाँक्छ। तिमीहरू परदेशमा किन रुपियाँ पैसा साथमा राख्छौ? डाकखानाको सेभिङ बैङ्कमा लगेर जम्मा गर्ने गर, त्यसो गरे त चोरिने डर पनि रहँदैन। के गर्ने हजुर, हामी पहाड पर्वतका नपढेका मानिसलाई त्यस्तो गरिरहन पनि असजिलो पर्दो रहेछ। एकछिनपछि वीरबहादुरले टेबलमा राखेको घडीपट्टी हेरेर आङ तानेर भन्यो, ओहो 8 बजिसकेछ, बिदा दिनुहोस् बाबु, तिनजना बिरामीहरूलाई खुवाउनु छ, बिचराहरू भोकले छटपटाइरहेका होलान्। बिरामीलाई खुवाउनु छ? को बिरामी छ, को भन्नु बाबु, मलाई रोजै 2-4 जना बिरामीको स्याहार सुसार गर्ने काम परिआउँछ, आज नम्बर 7 2 जना छन्, नम्बर 5 1 जना, परदेशको ठाउँ बिचराहरू बिरामी हुन साथ बोलाउँछन्, आफ्नो मुलुकका मानिस हुन् बाबु, हामीले नहेरे कसले हेर्छ। वीरबहादुर उठेर गयो, मेरो मनमा कुरा खेल्न थाल्यो, यो कस्तो विचित्रको मानिस हो, सालभरको कमाइ चोरियो भन्छ तर फिक्री छैन, झन् बिरामीहरूलाई खुवाउने प्याउने दायित्व बोकेर हिँड्छ, यसलाई नेपालीहरू आफ्ना मानिस भन्ने पुरा ख्याल छ, दायित्व लिएर मात्र परिआउने हो कि नलिए पर्ने हो मैले केही निर्णय गर्न सकिनँ। एक सातापछिको कुरा हो, वीरबहादुरसँग स्टेसन निरको रुखमुनि भेट भयो, साइकल रिक्सा सियालमा राखेर पानको पसल अगाडि बिडी तान्न लागेको रहेछ, मलाई देख्न साथ अग्लो हात उठाएर सलाम गर्यो र उही आफ्नो दिव्य हाँस्यका साथ भन्यो, थाहा पाउनुभयो बाबु धने साले गिरफ्तार भयो, हिजो राति ट्रेनबाट एकजना नेपाली मुसाफिरको कुम्लो टिपेर भाग्न लागेको रहेछ, पुलिसले उत्तिखेरै पक्रेर लग्यो, अहिले थानाको हाजतमा बसिरहेछ, अब बजिया 3 वर्ष जाकिएन भने मलाई भन्नुहोला, हाजतमा भएको तिमीले खुद देख्यौ, खुद थानाबाट सरासर आउँदैछु, के खुसी लागेर हेर्न गएको त? नाइ बाबु, त्यो पापी थुनिएकोमा के को खुसी लाग्नु, दरोगा साहेबलाई पुर्याउन गएको थिएँ, बजिया कम्बल ओढेर हतकडी लगाएर झोक्रिएर बसेको रहेछ, मलाई देखेर भन्थ्यो दाई मद्दत गर, चाहे भने सालेलाई भोलि छुडाउन सक्छु तर यसपालि चेतोस्, चोरीमा गिरफ्तार भएको मानिस कसैले छोड्दैमा छुट्न सक्छ र? जान्नुहुन्छ बाबु, सारा दरोगा पुलिसहरू वीरबहादुरको हातमा छन्, सब सालेलाई त मै लादी लादी हिँड्छु, पुलिसहरू कुनै सालेसँग भाडा लिन्न, त्यो मोटो दरोगा छ नि त्यो त्यसलाई भनिदिए भने त भोलि नै छोडिदिन्छ, तर एकपटक त साथो लिन्छ, भो पुलिसले छोडिदिन्छ त्यही भरोसामा बस्छ, के कुरा गर्नुहुन्छ, पोहोर साल हिन्दू मुसलमानको दङ्गामा त्यसलाई मैले बचाएको हुँ बाबु,
एउटा मुसलमानले छुरा हानेर त्यसको भुँडी खसाइसकेको थियो। चट्ट म अगाडि गएर छेकेर बाँच्यो। त्यसलाई लाग्ने छुरा मेरो पाखुरामा लाग्यो र 15 दिन अस्पतालमा सुतेँ। अहिलेसम्म खत छँदैछ, नपत्याए यी हेर्नुहोस्। बिरबहादुरले कमिजको बाहुला सारेर खत देखायो र फेरि गर्वका साथ भन्यो, त्यहाँदेखि मैले जे भने पनि मान्छ। त्यसलाई भनेर मैले 4 जना नेपालीलाई छोडाइसकेको छु। पोहोर साल त्यही धने साललाई पनि शराबको केसमा छोडाइदिएको थिएँ, यसपालि छोडाउन्न, सालेको बानी छुटोस्। एकछिनपछि भन्यो, आज मुसाफिरहरू छैनन् बाबु, डेरामा जान्छु। त्यो 5 नम्बर कोठामा बस्ने बिरामी सिकिस्त छ, सायद बाँध्दैन क्यारा, मर्यो भने फेरि घाटमा पुर्याउनु पर्छ। त्यो बिरामी कहाँको मानिस हो बिरबहादुर? रामेछापको गुरुङ हो, त्यहाँ परको बङ्गाली कहाँ भाँडा माझ्थ्यो। के मरेका जति सबैलाई घाटमा पुर्याउँछन्? बेवारिसी मुर्दालाई कसले पुर्याउँथ्यो बाबु? डुम मेतरले कुकुर बिरालो फाले झैँ घिच्याएर फालिदिन्छन्। मैले भेटेका जतिलाई घाटमा पुर्याएर जलाइदिने गरेको छु, तर के गर्नु बाबु, बोक्ने मानिस र दाउराले बडो मुस्किल पर्छ। नेपालीहरूलाई भन्न गयो भने यो जात र उजात भन्न थाल्छन्। कफन दाउरामा गरेर मेरो हर साल 100-125 रुपियाँ खर्च हुन्छ। अब के गर्ने त, आफ्नो देशका मानिस हुन्, अर्थको नभए पनि धर्म त होला। एकछिनपछि रिक्सामा चढेर भन्यो, तपाईँको डेरा पनि त उतै हो नि, बस्नुहोस्, डेरा नेर उतारिदिउँला। मैले हाँसेर भने, भाडा लिने भए मात्रै बस्छु, किनकि म पुलिस होइन नि, भन त भाडा लिन मन्जुर छौ? अरे बाबु, त्यति बित्ता भरको ठाउँमा उतारिदिन पनि तपाईँसँग भाडा लिने? गरिब छु, मजुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेचेको छैन। यो रिक्सा त आफ्नै होला नि? नाइ बाबु, आफ्नो भए त बेचबाच पारेर पोहोरै घर पुगिसक्ने थिएँ नि। घन्टा घरको सामुन्ने त्यो बिल्डिङ छ नि, हो त्यही मारवाडीको हो, सहरमा उसको 100 रिक्सा चल्छन्। साँच्चै भन त बिरबहादुर, दिनमा कति कमाउँछौ? के कमाउनु बाबु, कुनै दिनमा 8-10 रुपियाँ पनि होइजान्छ, कुनै दिन जेबबाट रिक्साको किराया तिरेर डेरामा जान्छु। रिक्सा नचलेको दिनको पनि किराया तिर्नुपर्छ? यो त सरासर जुलुम हो भाइ। गाडी चलोस् या नचलोस्, एक पैसा छोड्दैन, एक नम्बरको चाहिन्छ साले। किराया कति दिनुपर्छ नि? रोजको 3 रुपियाँ। केही छैन बाबु, तन काटे 2 पैसा निकाल्छौँ। बिरबहादुर मलाई जवाफ पनि दिँदै जान्थ्यो। बाटाका परिचित मानिसहरूलाई देख्दा हात उठाएर कसैलाई राम राम, कसैलाई सलाम भन्दै जान्थ्यो। रिक्सा बेगसँग दौडाइरहेको थियो, कति मानिससँग परिचय थियो उसको। त्यसको खुस मिजाज र विनयशीलता देखेर म दङ्ग भइरहेको थिएँ। 1.5-2 महिनापछिको कुरा हो, एक दिन बिरबहादुर बिहानै मेरो कोठामा दाखिल भयो। उसका दुवै आँखामा आँसु छचर्किएका थिए। मैले देख्ने बित्तिकै छातीमा भक्कानो पारेर रुन थालेँ। मैले मनमनमा भने, यस दुखीलाई हाँसोमा उडाइदिने निशोक प्राणीको हृदय आज कुन महान घातकले विचलित गरायो होला, या चोट अवश्य सामान्य छैन होला। अनि प्रकटमा भने, किन यस्तो विवश भइरहेका छौ बिरबहादुर, तिमीलाई के भयो? के भन्नु बाबु, मेरो राम खसेछ, मेरो राजालाई दैवले चुडेर लग्यो। बिरबहादुर झन् घोप्टो परेर डाँको छोडेर रुन लाग्यो। मैले पनि मन थाम्न सकिनँ, गहभरि आँसु भयो। एकैछिनपछि बिरबहादुरले आँसु पुस्दै भन्यो, मेरो राम राजा रहेशको छोरो जस्तो राम्रो थियो, गोरो कलकलाउँदो, यति अग्लो निधार भएको, बाँचिरहेको भए ठुलो मानिस हुने थियो। अनि उसले अलि धैर्य गरेर भन्यो, यो साल मेरो ठुलो दशा रहेछ बाबु, भएभरको कमाइ चोरले लग्यो, आज छोरो मरेको चिठी आयो, उता डल्ली रोएर मर्न लागेकी होली, भर्सेला परोस् साउ साउ, म भोलि घर जान्छु हजुर। भोलिपल्ट बिरबहादुर पुर्याउन म पनि स्टेसनसम्म गएँ। धन सम्पत्तिको नाउँमा उसँग एउटा कब्जा फुक्लेको थोत्रो टङ्क र एउटा पुरानो कम्बरको सानो गुन्टा सिवाय केही थिएन। इन्जनले सिटी दिएपछि उसले गहभरि आँसु पारेर सलाम गर्यो। मेरो आँखाबाट पनि अचानक 2 थोपा आँसु खसे। रेल हिँडेपछि मैले धेरै बेरसम्म बिरबहादुरलाई झ्यालतिर हेरिरहेँ। मलाई आज आफ्नै परिवारको कुनै आत्मीय व्यक्तिको बिछोड भए जस्तो दुःख भइरहेको थियो। नेपालमा भित्रभित्रै सल्किरहेको क्रान्तिको आगो एकैपल्ट दन्कियो। आफ्ना प्यारा प्रजालाई आजाद गराउनका निम्ति हाम्रा वीर सम्राट त्रिभुवन वीर विक्रम शाहदेव 2007 साल कार्तिक 21 गते आफ्ना सारा परिवारले शरणार्थीका रूपमा नेपालको हिन्दू दूतावासमा प्रवेश गर्नुभयो र कार्तिक 26 गते हिन्द सरकारका
संरक्षणमा विमानद्वारा दिल्लीतर्फ प्रस्थान गर्नुभयो। त्यसै दिन रातको 3 बजे नेपाली काङ्ग्रेसले पूर्व माने भन्ज्याङदेखि लिएर पश्चिम महाकाली सम्म नेपालका सामन्ती सरकारका विरुद्ध गृहयुद्धको घोषणा गर्यो। काङ्ग्रेसले नौतनवा, गोरखपुर, पटना, लखनऊ, कटिहार इत्यादि ठाउँ ठाउँमा जनमुक्ति सेनाको भर्ती सुरु गर्यो। भारतका स्कुल कलेजमा पढ्ने धेरैजसो नेपाली विद्यार्थीहरूले पनि क्रान्तिमा सक्रिय भाग लिए। हामी ठाउँ ठाउँका मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरू पनि रेड क्रसमा काम गर्नका निमित्त काङ्ग्रेसको हेड अफिसमा जम्मा भयौँ। म विराटनगरको सैनिक अस्पतालमा खटिएँ। रातको 9 बजे म हस्पिटलको वार्डमा प्रवेश गरेर घायल सैनिकहरूको जाँच गर्न लागेँ। त्यस्तैमा पर कुनाको बेडबाट एकजना घायल सैनिकले भन्यो, बाबु जय नेपाल। स्वर चिने जस्तो लाग्यो तर ठिक ठम्म्याउन सकिनँ र बेड नजिकै पुगेँ। म अकमकिएको देखेर छिँड स्वरले भन्यो, चिन्नु भएन बाबु बिरबहादुरलाई? मेरो आश्चर्यको सीमा रहेन। उत्सुकतापूर्वक सोधेँ, बिरबहादुर तिमी यहाँ कसरी आइपुग्यो? तिमी त घर हिँडेका थियो। उसले आँसु झार्दै भन्यो, तपाईँसँग बिदा भएर पर्सिपल्ट बिहान गोरखपुर पुगेँ। प्लेटफार्ममा अचानक देवता बाबुसँग भेट भयो र उहाँले आश्चर्य मानेर सोध्नुभयो, बिरबहादुर तिमी यस्तो छाँटसँग कहाँ जान लागेको? मैले रोएर आफ्नो हाल सबै भनिदिएँ। अनि उहाँले गहभरि आँसु पारेर भन्नुभयो, अरे राम खसे छ, डल्लीलाई कस्तो छ नि? मैले भने, ऊ पनि रोएर मर्न लागेकी होली। अनि देवता बाबुले भन्नुभयो, बिरबहादुर संसार यस्तै छ, अफसोस नगर। हामीले आजादीको लागि नेपालका सामन्त सरकारसँग लडाइँ सुरु गऱ्यौँ। मुक्ति सेनाका निमित्त स्वयंसेवकहरूको बहुतै जरुरत छ। तिमी जस्ता बहादुर कमान्डर पाए एउटा मोचीमा हाम्रो अवश्य विजय हुनेछ। तिमी घर जान पाउँदैनौ, सेनामा भर्ती हुनुपर्छ। मैले हात जोडेर भने, बाबु एकपटक डल्लीको मुख हेरेर आउन दिनुहोस् अनि जे भन्नुहुन्छ मान्नेछु। अनि उहाँले भन्नुभयो, हेर बिरबहादुर तिमीलाई यो कुरा सुनेर दुःख लाग्ला, मेरो पनि भदौमा जान परलोक भइसन्। काखको छोरालाई दिदीले लगेर पाल्नुभएको छ, उता सरकारले घर खेत जफत गरिरहेको छ, आफू चन्दा मागेर खान्छु भन त मेरो मन कस्तो भएको होला। तर याद राख, आमाको पुकार भन्दा स्वास्नी छोराछोरीको पुकार ठुलो होइन। जन्जिरले बाँधिएकी नेपाल आमा यस वखत आफ्ना समस्त सन्तानसँग हात पसारेर रोइरहेकी छन्। आमाको बन्धन हामी सबै मिलेर तोड्नुपर्छ। तिमीलाई थाहै छ, सन् 1942 गदरमा भारतका हजारौँ लालहरूले देशका निमित्त कसरी हाँसिकन आफ्नो प्राणको बलि दिए। तिमीलाई आमाको माया लाग्दैन? एक दिन मर्नु त छँदैछ, मर्न जान्नुपर्छ। जुन जाति मर्न जान्दछ बाँच्न पनि त्यसैले जानेको हुन्छ। अनि के तपाईँलाई थाहै छ, हामी देवता बाबुको आज्ञा काट्न सक्दैनौँ। उहाँले मलाई पनि प्लाटुन कमान्डरमा भर्ती गरेर विराटनगर पठाइदिनु भयो। त्यही बेला विश्वस्त सूत्रबाट थाहा भयो, विराटनगरका सरकारी सेनाका मद्दतका निमित्त नेपालबाट 300 फौज तराईको बाटो आइरहेका छन्। यो खबर पाएर हाम्रा सेनापतिले जय जवान 100 जवान सिपाही दिएर सरकारी सेना रोक्ने काममा मलाई खटाउनु भयो। कोशी नदीका कुसा घाटमा सरकारी सेनासँग हाम्रो घमासान लडाइँ पर्यो। दुवैतिरका धेरै जवानहरू हताहत भए। 300 जवानको अगाडि टिक्न कठिन थियो। हाम्रा मुक्ति सेनाका जवानहरूको हिम्मत टुट्न लाग्यो। मैले विचार गरेँ, सरकारी सेना अगाडि बढ्यो भने हाम्रा बाँकी रहेका जवान पनि घेरामा परेर खत्तम हुन्छन्। अनि मैले आफ्नो सेनाका जवानहरूलाई भने, वीर जवान हो, आज मर्ने र मार्ने दिन हो, खबरदार कोही पनि पछि नहट्नु। हाम्रो एक जवान र एक गोली शेष रहेसम्म पनि दुश्मनलाई एक पाइलो अगाडि बढ्न दिनुहुन्न। सङ्ख्यामा थोरै भए पनि हामीसँग सत्य र ईश्वरको बल छ। दुश्मनको मुटु हल्लिसकेको छ, बहुत चाँडो हाम्रो विजय हुन्छ। अनि मेरा जवानले फेरि आफ्नो शौर्य र पराक्रम देखाउन थाले। तर त्यही बेला दुश्मनले हानेको एक गोली मेरो छातीमा लाग्यो र म बेहोस भएर गिरेँ। होस फिरेपछि मैले आफूलाई यही बेडमा सुतिरहेको पाएँ। एकछिनपछि उसले आँसु झार्दै भन्यो, बाबु लडाइँमा मैले धेरै पटक मृत्युसँग खेलवाड गरिसकेको छु, त्यस्तो हुनाले मर्नमा त मलाई अलिकता पनि फिक्री छैन, तर एकपटक डल्लीको मुख हेर्न पाइनँ। ठुलो अफसोसको कुरा यही छ। मैले भने, अघि पनि तिमीले फौजमा काम गरेका थियौ? जी, अघि मैले 42 गोर्खा रेजिमेन्टमा 5 साल नोकरी गरेको थिएँ। दोस्रो ठुलो लडाइँमा हाम्रो पल्टन बर्मामा लड्थ्यो। बिरबहादुर तिमी जस्ता बहादुर योद्धालाई यो खबर सुनेर खुसी नै लाग्ला,
तिम्रा देवता बाबु पनि अस्तिको लडाईँमा शहीद हुनुभयो। ओहो, देवता बाबु मर्नुभयो? उहाँ त महान पुरुष हुनुहुन्थ्यो। वीरबहादुर आँखा चिम्लेर दुवै हात जोरी एकैछिन मौन रह्यो। अनि फेरि मथिर हेरेर उसले भन्यो, बाबु, मेरा शरीरका सारा पुर्जाहरू चुडिन लागेका छन्। घाउ साह्रै दुखिरहेछ। यसपटक म अवश्य बाँध्दिनँ। मेरी डल्लीलाई एउटा चिठी पठाइदिनु होला। मेरो गहभरि आँसु हो। मैले भने, तिमी विश्राम राख वीरबहादुर, म डल्लीलाई चिठी अवश्य पठाइदिनेछु। मैले वीरबहादुरलाई पेनिसिलिनको सुई दिएँ। उसको पथ्यको व्यवस्था मिलाएर आफ्नो चार्ज साथी डाक्टर नरेन्द्र धोज जोशीलाई सुम्पेर म रात्रि विश्रामका निमित्त डेरातर्फ हिँडेँ। मेरा मनमा विचारको ज्वाला भाटा चल्न थाल्यो। ओहो, मृत्युको रूप पनि कति कति प्रकारको हुन्छ। ऊ देशको निमित्त वीरगतिले मर्न लाग्यो। अरू हजारौँ नेपालीहरू ठाउँका कुकुर बिराला मरे जस्तो मरिरहेका छन्। अब डल्लीलाई चिठी पो लेखेर के भनिदिउँ? छोरो मरेको वर्ष दिन भएको छैन, लोग्ने परदेशमा यसरी मर्न लागिरहेको छ। जग्गा जमिन साउले अट्ठाइरहेको छ। चिठी पाउँदा त दिनहीन विधवाको हृदय कस्तो होला? लोग्नेको क्रिया काष्ठा गर्ने पैसा पो छ कि छैन? अब सायद उनीसँग बन्धक राख्ने गहना पनि केही होइन छैन होला। मेरो मन एक तमासको भयो। बिहानैदेखि आकाश बादलले ढाकिसकेको थियो। टाइम टाइममा चिसो बतास चल्थ्यो। पुसको जाडोले तरुण रूप धारण गरेको थियो। त्यस्तैमा पर क्षितिजमा ठुलो कोलाहल गर्दै मानिसहरू आउन लागेको देखेँ। अघि अघि मुक्ति सेनाका हतियार बन्द सिपाहीहरू थिए। त्यसपछि एक हातमा आरती र एक हातमा माला लिएका महिला स्वयंसेवकहरूको ठुलो दल थियो। त्यसपछि आठजना स्वयंसेवकहरूले एउटा लास बोकेका थिए। लास ठुलो राष्ट्रिय झन्डाले ढाकेर फुल माला अबिर लावाले सिँगारिराखेका थिए। त्यसपछि राष्ट्रिय झन्डा लिएर पुरुष स्वयंसेवक र नागरिकहरूको दल थियो। सबैजना जोसका साथ बुलन्द आवाजले नारा लगाइरहेका थिए, इन्कलाब जिन्दाबाद, वीर शहीद जिन्दाबाद, वीर बहादुर जिन्दाबाद। बुझ्दा अर्थी मेरै चिर परिचित वीर बहादुर रहेछ। मेरा आँखाबाट आँसुका धारा बग्न थाले। आजको यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो कथा बिएड प्रथम वर्षको मेजर नेपालीको नेपाली कथा र उपन्यास भन्ने पाठ्य पुस्तकमा पाठ्यांशको रूपमा व्यवस्था गरिएको छ। दर्शकबिन, अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरन्तै पुगुन्। यो भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्कार।